राज्यको सत्ताधारी दल तृणमूल कांग्रेसले आगामी नगरपालिका चुनावलाई केन्द्र गरेर सक्रिय सांगठनिक क्रियाकलाप गरिरहेको तृणमूल कांग्रेस मिरिक महकुमा युवा अध्यक्ष शोभन घिसिङले आज मिरिकमा सञ्चार माध्यमलाई बताए। तिनले दार्जिलिङ नगरपालिका चुनाव मुखैमा रहेको कारण हाम्रो फोकस दार्जिलिङ नगरपालिका चुनावलाई लिएर नै हुनेछ भन्दै हामी पार्टीले दिएको उम्मेद्वारलाई विजयी बनाउन युवा संगठन नगरपालिकाको प्रत्येक वार्डमा नै पुगेर चुनाव प्रचार साथै जनसम्पर्क अभियान सुरु गर्नेछौँ भनी बताएका छन्। नोटिफिकेसन पनि जारी भइसकेको छ है, अमेरिकामा पनि सायद नजिकै होला। यसलाई लिएर युवाहरूलाई लिएर कस्तो रणनीतिहरू अघि बढिरहेको छ, कस्तो कार्यहरू गरिरहनुहुन्छ तपाईँले? सर्वप्रथम त नमस्कार है, र विशेष गरेर जुन अहिले पहाडमा नगरपालिका चुनाउ विषय लिएर जुन एउटा राजनैतिक माहौल तातिरहेको छ, र अवश्य पनि यो विषय लिएर हामी तृणमूल युवा शक्ति पनि यसमा सक्रिय रूपमा हामी लागिरहेको छौँ। र आगामी 27 तारिक फेब्रुअरीमा दार्जिलिङमा सम्पन्न हुने नगरपालिका चुनाउको निम्ति हामी युवा सङ्गठनको तर्फबाट पनि हामीले जग्गा जग्गा गएर हाम्रा क्याडरहरूसँग र हाम्रा युवा शक्तिसँग जडित हाम्रा नेताहरूसँग लिएर हामीले जनसम्पर्क गरिरहेको छौँ। र हामीलाई आशा लाग्छ योपालि अवश्य पनि पहाडमा एउटा परिवर्तनको लहर चल्नेछ। जुन एउटा सुश्री ममता ब्यानर्जीको आइडियोलोजी छ, उहाँको जुन एउटा पहाडप्रतिको माया छ, र यहाँको जुन एउटा क्षेत्रीय राजनीतिक दलले यहाँको आम मानिसलाई जुन असुविधा र जुन दुःख कष्ट दिने विगत सालदेखि लिएर वर्तमानसम्म होइन, उहाँले जुन तरिकाको यहाँको आम नागरिकलाई दुःख दिए, कष्ट दिए, र उहाँले भनेको जस्तो सुविधाहरू प्राप्त गर्न सकेन, नगरपालिका मार्फत हुने जुन विकासको मूलभूत समस्याहरू पनि कतिपय क्षेत्रीय दलले परिपूर्ण गर्न नसक्दा अवश्य पनि हामीलाई लाग्छ यसपालिको नगरपालिका चुनाउमा अवश्य पनि हाम्रा दार्जिलिङ पहाडका आम जनताले एकपल्ट अवश्य पनि तृणमूल काङ्ग्रेसलाई मौका दिनेछ। चाहिँ पहिला त दार्जिलिङ पहाडमा हामीले देखिरहेको छौँ यहाँ धेरै समस्याहरू छ, धेरैभन्दा धेरै समस्याहरू छ। यहाँ विगतमा जुन मुद्दाको नाममा राजनीति गरेर एउटा चौकी राख्ने राजनीति यहाँ हुन्छ क्षेत्रीय पार्टीहरूद्वारा, साथसाथै उहाँले मुद्दाको नाममा आन्दोलन गरेर अब शिक्षित भाइ बहिनीहरूलाई आन्दोलनमा घुमाएर उहाँहरूको एउटा करियर नै बर्बाद गर्ने कामहरू भइरहेछ। र हामी चाहन्छौँ यसपालिको नगरपालिका चुनाउमा एउटा यस्तो उदाहरण होस् जहाँ चाहिँ हाम्रो शिक्षित भाइ बहिनीले पनि अंशग्रहण गरोस्, र भोलिको दिनमा यदि यहाँ पहाडमा पनि हामीले तृणमूल काङ्ग्रेसको बोर्ड गठन गर्न सक्यौँ भने एउटा हामीले इक्जाम्पल दिन सक्छौँ कि पहाडको मान्छेले पनि अब तृणमूल काङ्ग्रेसलाई समर्थन गर्नेछ, र यहाँको हाम्रो क्षेत्रीय राजनैतिक दलदेखि र क्षेत्रीय मुद्दादेखि माथि उठेर अब हामीले शिक्षित भाइ बहिनीहरूको एकदम भविष्य सुनिश्चित गर्ने एउटा हामीले अटुट लिएको छौँ भने एउटा परिवर्तन नै हामी चाहन्छौँ, परिवर्तन नै एउटा परिवर्तनको राजनीति होस्। यहाँनिर हरेक क्षेत्रमा तृणमूल काङ्ग्रेसको यदि सरकार गठन गरेको खण्डमा यहाँनिर शिक्षित भाइ बहिनीहरूको निम्ति रोजगारको व्यवस्थापन हुन्छ, उहाँले चाहेको एउटा विभिन्न योजनाहरू जो सरकारसँग संलग्न हुन्छ त्यो लाभान्वित होस् भन्ने हामीले एउटा सोच र विचार राखेका छौँ। र यसको निम्ति हामी चाहन्छौँ अहिले जति पनि पहाडमा शिक्षित बेरोजगार भाइहरू छ, जो युवा सङ्गठनहरू छ, जो युवा पिँढी छ, उहाँले पनि एकपल्ट तृणमूल काङ्ग्रेसलाई समर्थन गरेर एकपल्ट उहाँहरूलाई सपोर्ट गरेर एकपल्ट एक मौका दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। पहिला पनि हामी तृणमूल काङ्ग्रेसकै बोर्ड गठन गरेको थियौँ, र योपल्ट केही अब भन्नु छैन, मिरिकमा त अवश्य पनि तृणमूल काङ्ग्रेसकै बोर्ड गठन गर्नेछ। साथसाथै त्यो लगायत हामी दार्जिलिङ खरसाङ र कालिम्पोङमा पनि यसपल्ट चाहिँ हामी तृणमूल काङ्ग्रेसको बोर्ड गठन गर्ने हामी एकदमै आश्वस्त छौँ, किनभने अहिले आजै मात्र सिलगढीमा एउटा सभा सम्पन्न भइरहेछ, सायद अब केही क्षणमा नै क्यान्डिडेटको नाम घोषणा हुनेछ जो दार्जिलिङ नगरपालिका क्षेत्रको निम्ति, र क्यान्डिडेटको नाम घोषणा गरे पश्चात हामी पनि मिरिकका हामी युवा सङ्गठन पनि दार्जिलिङमा गएर वार्ड वार्डमा गएर र युवा शक्तिको तर्फबाट पनि हामी यसपालिको नगरपालिका चुनावलाई एकदमै सक्रिय रूपमा हामी अगाडि लाने, र हामी उहाँलाई एकदमै जो क्यान्डिडेट आज चयन हुनुहुन्छ उहाँलाई एकदम भरपूर मात्रामा सहयोग गर्ने हामीले सोच राखेका छौँ।